रेडियो रेडियो कान्तिपुर लगातारको वर्षापछि खसेको पहिरोले तनहौँमा दुईजनाको मृत्यु पहिरो खस्ता नारायणगढ मोङलिन सहित मुख्य चारवटा राजमार्ग अवरुद्ध राष्ट्रिय सभाको आठौँ अधिवेशन आज सुरु हुँदै सरकारले यसअघि जारी गरेका बाह्रवटा अध्यादेश प्रस्तुत गर्ने तयारी दुई महिनाको प्रतिबन्धपछि आजबाट आन्तरिक हवाई उडान सञ्चालनमा स्वास्थ्य मापदण्ड अपनाएर तत्कालका लागि चारवटा एयरलाइन्सको एयरलाइन्सद्वारा सेवा सुरु पार्टी स्थापना भएको एक सय वर्ष पुरा आन्तरिक मामिलामा हस्तक्षेप गरे ठुलो मूल्य चुकाउनु पर्ने राष्ट्रपति सीको चेतावनी र स्पेनी क्लब बार्सिलोनासँग अर्जेन्टिना स्टार मेसीको सम्झौता सकियो टेनिसको तेस्रो चरणमा राष्ट्रिय सभाको आठौँ अधिवेशन आज सुरु हुँदैछ बैठक अपरान्न चार बजेका लागि बोलाइएको छ प्रतिनिधि सभा दोस्रो पटक विघटन भएको अवस्थामा माथिल्लो सदनको बैठक सुरु हुन लागेको हो प्रतिनिधि सभा विघटन भएको अवस्थामा सदस्यहरूले राष्ट्रिय सभामा मुलुकका विभिन्न समस्याका विषयमा उठाउने तयारी गरेका छन् सातौँ अधिवेशन गत पुस छब्बिस गते अन्त्य भएको थियो गत पुस पाँच गते पहिलो पटक प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाको सातौँ अधिवेशनको बैठक बसेको थियो एउटा बैठक अन्त्य भएको छ महिनामा अर्को बोलाउनुपर्ने संवैधानिक प्रावधान अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो राष्ट्रिय सभा सचिव राजेन्द्र फुयालका अनुसार बैठकमा यसअघि सरकारले जारी गरेका बाह्रवटा अध्यादेश प्रस्तुत गरिनेछ आजको बैठकले शोक प्रस्ताव पारित गर्ने कार्यसूची रहेको छ तनौको बन्दीपुर गाउँपालिका तीन तामुङमा पहिरोले घर पुर्दा दुई महिलाको मृत्यु भएको छ माथिबाट झरेको पहिरोले एकै ठाउँका पाँचवटा घर पुरेको गाउँपालिका अध्यक्ष पूर्णसिंह थापाले बताउनुभयो मृत्यु हुनेमा करिब सत्तरी वर्षीय हरिमाया बसेल र तीस वर्षीय सरस्वती थापा छन् राति खसेको पहिरोमा बेपत्ता उनीहरूको सब बिहान भेटिएको हो पहिरोका कारण घरहरू पुरिएपछि स्थानीयलाई सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ स्थानीय चुदी खोलामा आएको बाढीले तल्लो डुम्रे बजारमा परेको र डुम्रे बजार डुवानमा परेको र उद्धार कार्य भइरहेको गाउँपालिकाका अध्यक्ष थापाले बताउनुभयो यस्तै लगातारको वर्षापछि खसेको पहिरोले चितवनको इच्छा मनोकामना चितवनको इच्छा कामना गाउँपालिका छ पाँच किलो भन्ने ठाउँमा पहिरो खस्दा नारायणगढ़ मुङलिङ सड़क खण्ड अवरुद्ध भएको छ पानी निरन्तर परिरहेको र पहिरो खस्ने क्रम नरोकिएका कारण बाटो खुल्न केही समय लाग्ने चितवनका डीएसपी सूर्य थापाले बताउनुभयो डोजर र लोडरको प्रयोग गरी पहिरो पन्छ्याउने काम भइरहेको उहाँको भनाइ छ यस्तै पहिरोले पृथ्वी राजमार्ग अन्तर्गत तनहुको व्यास नगरपालिका बाह्र छेर्कने स्थित डुम्रे दमौली सड़क खण्ड अवरुद्ध भएको छ बिहान तीन सडक माथिबाट खसेको ठूलो ढुङ्गा सहितको पहिरोले यातायात अवरुद्ध गरेको हो राजमार्गको दमौली डुम्रे सडक खण्डस्थित चार पाँच ठाउँमा साना ठुला पहिरो खसेको तनहुका प्रहरी नायब निरीक्षक बहादुर हमालले बताउनुभयो पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको गैंडाकोट खण्डमा बाढ़ीले डाइभर्सन बगाएका कारण पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ प्रहरीका अनुसार गैंडाकोट र भेडाबारी बीचमा रहेको डाइभर्सन बगाएका कारण यातायात अवरुद्ध बनेको हो राजमार्ग फराकिलो बनाउने क्रममा डाइभर्सन बनाइएको थियो प्रहरी पहिरोले गैरातीदेखि अवरुद्ध भएको सिद्धार्थ राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन अविरल वर्षाले सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटुवाल सड़क खण्ड अवरुद्ध बनेको हो राजमार्ग अन्तर्गत पाल्पा बुटवाल सड़क खण्डको तिनौं गाउँपालिका तीन तल्लो र माथिल्लो बाबाको बीचमा सहितको ठुलो पहिरो खसेको छ रातिको समयमा पहिरो हटाउन नसकेको र आज बिहानैदेखि दुईवटा एक्जाभेटर लगाएर सडक खुलाउने काम भइरहेको दोभान प्रहरी चौकीका प्रहरी नायब निरीक्षक सोमबहादुर सारूले जानकारी दिनुभयो सरकारले गत वैशाख बिस गतेबाट बन्द गरेको आन्तरिक हवाई उडान दुई महिनापछि आजबाट सुरु भएको छ कोभिड नाइन्टिनको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा लागू भएपछि बन्द भएको आन्तरिक उडान अडसठी दिनपछि आजबाट सुरु भएको हो मन्त्री परिषदको यही असार सात गतेको निर्णयअनुसार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजदेखि आन्तरिक नियमित उडान सुरु गर्ने निर्णय गरेको हो आन्तरिक नागरिक उड्डयन प्राधिकरणले हाललाई जुलाई अर्थात् आजबाट आगामी साउन सोह्र गतेसम्मका लागि दैनिक चौसठीवटा उडान तालिका स्वीकृत गरेको जनाएको छ उडान नियमित गरिए पनि पूर्ण क्षमतामा भने सञ्चालन हुने छैन यात्रुको माग अनुसार अहिले स्वीकृत उडान तालिकालाई विश्लेषण गरी परिवर्तन गरिने तर पचास भन्दा बढी उडान अनुमति नदिइने प्राधिकरणले जनाएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार काठमाडौँबाट बुद्ध एयरलाई दैनिक एकतिसवटा यतिलाई पन्ध्र श्री एयरलाइन्सलाई सात सौर्य एयरलाइन्सलाई तिन र समेत एयरलाइन्सलाई दुईवटा नियमित उडानको अनुमति दिइएको छ स्वीकृत तालिका अनुसार काठमाडौँबाट दैनिक विराटनगरका लागि दसवटा भैरहवाका लागि नौ नेपालगञ्ज र भद्रपुरका लागि सात सात जनकपुर र सिमराका लागि छ छ पोखराका लागि पाँच र धनगढीका लागि चारवटा उडान हुनेछन् काठमाडौँबाट लुक्ला फाप्लु ताप्लेजुङ भोजपुर लगायतका दुर्गम भेगमा दैनिक आठवटा उड़ा उडान हुनेछन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक तिवारीका अनुसार अहिले अहिलेसम्ममा दसवटा उड़ा उडान भइसकेको छ अहिले काठमाडौँबाट तारा एयर र समित एयरले मात्रै दुर्गममा उडान भर्दै आएका छन् हवाई यात्रुले तोकिएको जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्नुपर्नेछ पार्टीको चौधौँ महाधिवेशनको तयारीबारे छलफल गर्न नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवले पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक बोलाउनु भएको छ काठमाडौँको बुढानी कण्ठस्थित स्थित निवासमा दिउँसो दुई बजी बस्ने बैठकमा क्रियाशील सदस्य वितरणमा देखिएको विवादका बारेमा छलफल हुनेछ क्रियाशील सदस्यताको विवादले महाधिवेशनको तालिकालाई असर पार्ने आशंका गरिएको छ यसैबीच क्रियाशील छानबिन समितिले विभिन्न दस जिल्लाका क्रियाशील सदस्यको अन्तिम नामावली प्रिन्ट गरेको छ पाँच हजार बढी उजुरी छानबिन गरिरहेको समितिले आज बेलुकीसम्म थप केही जिल्लाका क्रियाशील सदस्यको नाम टुङ्गो लगाउनेछ कुन कुन जिल्लाको अन्तिम नामावली प्रिन्ट हुन बाँकी छ भन्नेबारे समितिले खुलाउन चाहेन समिति सदस्य केशव रिजालका अनुसार अहिलेसम्म आठ लाख पचास हजार क्रियाशील सदस्यको नामावली पार्टीको वेबसाइटमा अध्यावधि गरिएको छ समितिलाई आगामी आइतबारसम्म क्रियाशील सदस्यको विवरण वेबसाइटमा इन्ट्री गर्न समय दिएको छ तोकेको समयमै समितिले आफ्नो काम पूरा गर्ने सचिव रिजालको भनाइ छ कङ्ग्रेसले साउन बाह्र गते वडा अधिवेशन गर्ने कार्यतालिका बनाएको छ भदौ सोह्रदेखि उन्नाइस गतेसम्म चौधौँ महाधिवेशन काठमाडौँमा गर्ने तय छ सत्तारूढ एमालेमा महाधिवेशन आयोजक कमिटीको हिजोको निर्णयबारे छलफल गर्न खनाल नेपाल समूहको स्थायी कमिटी बैठक आज बस्दैछ काठमाडौँको बुद्धनगरस्थित एक पार्टी प्यालेसमा अहिले केही बेरमा बस्ने बैठकमा अध्यक्ष केपी शर्मा ओली समूहले केन्द्रीय समिति गठन लगायतको हिजो गरेको निर्णयको समीक्षा र आगामी रणनीति तय गरिने खनाल नेपाल समूहको भनाइ छ पार्टीको दशौं महाधिवेशन आयोजक कमिटिलाई सर्वोच्चले वैधता नदिएको बेला ओली समूहले सोही बैठक बोलाएको भन्दै खनाल नेपाल समूह एकताप्रति सशंकित भएको हो पार्टीलाई जेठ दुईमा फर्काउने भनेपछि एमाले हिजो माओवादी केन्द्रबाट आएकालाई समेत समावेश गरेर दुई सय एकसठी सदस्यीय केन्द्रीय समिति गठन गरेको थियो सो निर्णय पार्टी एकता विरोधी भएको खना नेपाल समूहका स्थायी कमिटी सदस्य युवराज गेवालीले जानकारी दिनुभयो माओवादी केन्द्रसँग एकीकरण अघि कायम दुई सय सदस्यीय केन्द्रीय कमिटिलाई बिउत्याएर सोही कमिटीले मात्र माओवादीबाट आएकालाई मनोनयन गर्ने वा नगर्ने विषय भि� विषयमा निर्णय हुनुपर्ने उहाँको भनाइ छ कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि पाकिस्तानले नेपाललाई चार करोड़ तीस लाख रुपियाँ सहयोग गरेको छ नेपालका लागि पाकिस्तानका राजदूत हैदर शाहले सो रकम बराबरको चेक प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सचिव खगराज बराललाई हस्तान्तरण गर्नुभयो नेपालस्थित पाकिस्तानी दूतावासका अनुसार सो रकम नेपाल सरकारलाई कोरोना विरूद्ध लड्नका लागि सहयोग गरिएको हो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार चीनका राष्ट्रपति सी जिनफिङले कुनै देशको अत्याचार सह्य नहुने बताउनु भएको छ विश्वका हरेक राष्ट्रलाई आफूले समेत समान व्यवहार गरेको चर्चा गर्दै राष्ट्रपति सीले स्टिलको ठूलो पर्खाल तोडेर कोही प्रवेश गर्न चाहन्छ भने त्यसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो चिनिया कम्युनिस्ट पार्टी स्थापनाको सय वर्ष पुरा भएको उपलक्ष्यमा बेजिङमा आज आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले अन्य राष्ट्रलाई पनि चीनले अत्याचार नगर्ने स्पष्ट पार्नुभयो झण्डै एक घण्टा लामो सीको सम्बोधन अमेरिका लक्षित रहेको बिबिसीले उल्लेख गरेको छ सम्बोधनका क्रममा राष्ट्रपति सीले आधुनिक चीन निर्माणमा पार्टीको भूमिकाबारे चर्चा गर्दै थप विकासका लागि आफ्नो पार्टी, पार्टी केन्द्रमा रहने विश्वास समेत व्यक्त गर्नुभएको थियो बेजिङ स्थित तियनामेयन स्क्वायरमा आयोजित विशेष कार्यक्रममा सत्तरी हजारभन्दा बढी नागरिक सहभागी भएका थिए हजारौंको भीड़का बीच कार्यक्रम जारी रहेको र अधिकांशले मास्क नलगाएको भन्दै चिन्ता जनाइएको छ सोही अवसरमा हङकङमा पनि आज विशेष कार्यक्रमको आयोजना गरिएको छ सन् उन्नाइस सय एकासीमा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी लामो समयको गृहयुद्धपछि बहत्तर वर्षअघि सत्तामा आएको हो अब खेल समाचार स्टार खेलाडी लियोन मेसीको स्पेनी क्लब बार्सिलोनासँगको सम्झौता सकिएको छ एक्काइस वर्षदेखि बाढ़सम्म रहेका उनी बाह्र महिनाको प्रयासपछि क्लब छाड्ने निष्कर्षमा पुगेका हुन् बार्सिलोनासँगको सम्झौता गैराती सकिए पनि चौतिस वर्ष मेसी अब कुन क्लबमा आबद्ध हुने भन्ने पक्का भएको छैन म्यान्चेस्टर सिटी पेरिस एन्ड जर्मन लगायत क्लबले उनीमाथि चासो देखाए पनि सुबार रेलीसम्म कुनै निर्णय भने भएको छैन हरेक क्लबसँगको सम्झौताका लागि खुला भए पनि उनी नाउँ क्याम्पानी रहने सम्भावना समेत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् डच क डोनाड गोइम्यान क्लब भित्रिएपछि मेसीसँगको सम्बन्ध चिसिएको थियो यद्यपि वार्षका अध्यक्ष जोन लापोटाले मेसीलाई क्लबमै राख्ने सम्बन्धमा छलफल जारी राखेका छन् इङ्लिस क्लब म्यान्चेस्टर युनाइटेडले बोरुसिया डर्टमन्डका विङ्गर जाडेन स्यान्चोलाई कृतिमानी रकममा क्लबमा भित्रियाउने भएको छ एक्काइस वर्षीय इङ्ग्लिस खेलाडी स्यान्चोलाई म्यान युनाइटेडले आठ करोड पचास लाख युरो तिर्न लागेको हो यो उनी इङ्ग्ल्यान्डका दोस्रो सबैभन्दा महँगा खेलाडी बनेछन् युनाइटेडले डिफेन्डर हेरी मुइगुरलाई सन् दुई हजार उन्नाइसमा आठ करोड पाउन्ड स्ट्रलिङ खर्चिएको थियो पाँच वर्ष अनुबन्धमा क्लब छिर्न लागेका स्यान्चोको स्वास्थ्य परीक्षण भनी हुन बाँकी छ शीर्ष वर्याताका नोभाग जोकोविच र दोस्रो वर्याताकी हरिना सभलेङ्का वेमल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन् गए राति भएको खेलमा साउथ अफ्रिका केभिन एन्डर्सनलाई तीन शून्यको सेटमा पराजित गर्दै सर्भियन जोकोविचले तेस्रो चरणमा स्थान बनाएका हुन् अर्को खेलमा इटलीका मातेव भेराटेनिनले अर्जेन्टिनाका गुइडु पेलालाई तीन एकको सेटमा पराजित गरे बेलायतका एन्डी मोरेलले जर्मनीका ओस्कार ओटेमाथि तीन दुईको सङ्घर्षपूर्ण जित निकाले अन्य खेलमा अर्जेन्टिनाका डिएगो स्वार्जम्यान रुसका एन्ड्री इटलीका फाभियो फोग्नेनी रुसका कारण खाछनभ अस्ट्रेलियाका निक किरियोस बेलायतका डेनियल एभन्सले पनि आ आफ्नो खेलमा जित निकाल्दै तेस्रो चरणमा स्थान पक्का गरेका छन् क्यानाडाका डेनिस साफरोभले भने वाक ओभर पाए महिला एकलतर्फको खेलमा दोस्रो वर्याताकी एरिना सबलेन्कालले बेलायतकी केटी के बोल्टरलाई चार छ छ तीन र छ तिनले पाखा लगाइन् पोल्याण्डकी इगा स्वातेकले रुसकी भेडा भेनारोभालाई सोझो सिटमा पराजित गर्दा ट्युनिसियाकी ओन्स जावेडले अमेरिकाकी भेनस विलियम्सलाई सात पाँच र छ शून्यले स्तब्ध पारिन् महिला एकलतर्फका अन्य खेलमा स्पेनकी गार्बिन मुगुरुजा अमेरिकाकी स्लोइन स्टेफेन्स ग्रिसकी मारिया सकारी रोमानियाकी एरिना बेको चेक रिपब्लिककी क्यारोलिना लेस्कोभा र अमेरिकाकी मेडिसन केइजले पनि तेस्रो चरणमा स्थान सुरक्षित गरेका छन् हवस् त कान्तिपुर डायरीहरूलाई यहीँ सकिन्छ सुरज र तेजेन्द्र बिदा हुन्छौँ नमस्कार